नमस्कार, डाफी टिभीमा स्वागत छ। आजको विषय प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पौडेलले 68 वर्षमै वृद्ध भत्ता दिने निर्णयको विरोध जनाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलका क्रममा पाण्डेले वृद्ध भत्ता नबढाएर उमेर घटाएकोमा आपत्ति जनाउनु भएको हो। उहाँले वृद्ध भत्ता दिने कार्य एमालेले नै गरेको भन्दै यसलाई बढाएर 5000 पुर्याउनु पर्ने धारणा राख्नुभयो। पाण्डेले सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमा उत्पादन बढाउने कुरा गरे पनि कृषि क्षेत्रको समस्या समाधानमा ध्यान नदिएको आरोप लगाउनुभयो। उहाँले किसानले मल नपाउने अवस्था रहेकाले उक्त समस्याको समाधान नगरी कृषि उत्पादन बढाउन नसकिने बताउनुभयो। त्यस्तै उहाँले निर्वाचनको वर्ष भएकाले यो वर्ष बजेट कार्यान्वयन जम्मा 4 महिनामा गर्न अप्ठ्यारो हुने बताउनुभयो। त्यस्तै छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले राष्ट्र र जनतालाई केन्द्रमा राखेर ल्याइएको बजेट सन्तुलित रहेको बताउनुभयो। उहाँले बजेटले गरिबी निवारणमा भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले सार्वजनिक निजी साझेदारको मोडललाई थप परिभाषित गर्नुपर्नेमा जोड दिँदै उत्पादनका साथै त्यसले बजारीकरणमा सार्वजनिक निजी सहकारी क्षेत्रको साझेदारी र सहकार्य हुनुपर्नेमा बताउनुभयो। कांग्रेस सांसद पदमनारायण चौधरीले मुलुक सङ्कटग्रस्त अवस्थामा रहेकाले अहिले बजेटले कृषिलाई प्राथमिकता दिएको बताउनुभयो। सामाजिक सुरक्षाका विषयवस्तु बजेटमा उल्लेख गरिएकाले बजेट राम्रो रहेको उहाँको भनाइ छ। त्यस्तै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले हुलाकी राजमार्गमा थोरै मात्रै बजेट छुट्याइएको भन्दै यसका पुनर्विचार गर्नुपर्ने बताउनुभयो। अब भिडियो जस्ताको तस्तै अगाडि बढ्न सकिन्छ र त्यसबाट पर्याप्त आम्दानी लिन सक्ने ठाउँमा देख्दछु। उदाहरणको लागि यदि उदयपुर सिमेन्ट कारखानाको लागि लियो भने उसको जुन लाइमस्टोनको जुन पोजिसन छ, जुन अवस्था छ, अहिले यही अवस्थामा रफ्तारमा यदि हामी इन्डस्ट्री चलायो भने लगभग 125 वर्ष 125-30 वर्षसम्म त्यो माइनले काम गरेछ। यो जो हाम्रो चाहिँ यो अवस्था छ भनेर त्यस्तो अवस्थामा त्यो इन्डस्ट्रीबाट हामीलाई अगाडि बढाएर र उसको उत्पादनलाई निर्यात गर्ने तर्फमा जान सक्ने अवस्था छ र साथसाथै त्यो क्लिङ्कर उत्पादन गरेर हामीले आफ्नै मार्केटमा पनि बेच्न सक्ने साना जुन इन्डस्ट्रीहरू छन् त्यसले त्यहाँबाट क्लिङ्कर। पुष्पलालले त त्यसो भनिरहेको थिएनन्, तिमी हामी मिलौँ, लडाइँ गरौँ, परिवर्तन गरौँ। यसमा कहिल्यै पनि गएन। त्यसमा हाम्रो दाबी पुग्दैन कहिले पनि। यो मेलमिलापमा जनयुद्धमा नै पुग्दैन। ठिक त्यसै गरी वृद्ध भत्ता जे गर्नुहोस् त्यो एमालेकै दाबी हुन्छ। एमालेलाई मान्छेले चाहिँ स्याबास गर्छन्, ठोक्छन्, ताली ठोक्छन्। त्यसका केही फरक पर्दैन। तर 70 तपाईँले आफैले पनि 5000 पुर्याउँछु भनेर चाहिँ हिजो चाहिँ घोषणापत्रमा बोले होइन र 5 पुर्या भए त अझ राम्रो हुन्थ्यो नि। किन गर्नु भएन? त्यसमा चाहिँ बरु गुनासो छ। अब त म बजेटतर्फ जाँदाखेरिमा सङ्कट एकातिर छ, बजेट अर्कोतिर छ। कहीँ जति खोजे पनि मैले चाहिँ के भने अहिलेको सङ्कटतर्फ यो बजेट प्रवेशै गरेन। यसले यता पनि चुनाव र उता पनि चुनाव मात्रै देख्यो। अस्तिको चुनाव र आउने चुनाव मात्रै देख्यो। चुनावकै छुनुमुनि मात्रै मैले बजेटमा देख्ने गर्छु। त्यस हुनाले त यो चाहिँ अहिले मैले सुनि पनि रहेको छु, अब तुरुन्तै यो गठबन्धन चाहिँ चुनावमा जाँदैछ अरे भनेर। अब गठबन्धन वास्तवमा गाह्रो पनि भएको छ यो सँगसँगै जानलाई। कङ्ग्रेसलाई छिट्टोभन्दा छिटो यो झुन्डिएका सबै गलगाड यहाँबाट कहिले यहाँबाट चाहिँ यसको पिण्ड छुटाउने भन्ने छ। चुनाव भएदेखि यसको गलगाड छुट्यो कि भन्नेमा छ। जहाँसम्म बिजुलीको कुरा छ, बिजुलीलाई चाहिँ यसलाई इन्डियाले चाहिँ इज अ पोलिटिकल इन्ट्रेस्टको प्रोडक्ट हो भन्ने गरेको छ। ऊर्जा एनर्जी इज द प्रोडक्ट अफ द पोलिटिकल इन्ट्रेस्ट। यो स्ट्राटेजिक प्रोडक्ट हो। यसमा हामीले तोकेको आधारमा मात्रै हुन्छ भनिरहेको छ। र त्यसमा अहिले भर्खरै हामीले 39 मेगावाटको लास्ट इयरदेखि उलेखानी र चाहिँ के अरे त्रिशुली र चाहिँ देवीघाटबाट चाहिँ 39 मेगावाट हामी निर्यात गर्दथ्यौँ। अर्को वर्षलाई हामीले 325 अरब भनेर भर्खरै प्रधानमन्त्रीजी जाँदाखेरिमा चाहिँ सहमति भएको छ। तर त्यो कुन चाहिँ हो भनेर आइडेन्टिफाई नभएसम्म त्यो बिजुली लिने ठेगान छैन। किन भन्दा इन्डियाले भनिरहेको छ भारतको लगानी वा नेपालको लगानीमा बनेको मात्रै बिजुली म किन्छु, अरू किन्दिनँ भनिरहेछ। त्यसो भए यो चाहिँ बिजुली निकासीमा पनि कति सहजता प्रदान हुने हो थाहा छैन। उसले त्यो रोक लगाइदियो भने यो बिजुली पनि जान सक्ने अवस्था छैन।
त्यही 39 मेगावाट जो आज पनि बेचिरहेको छौँ, भोलि पनि त्यसैमा सीमित हुनु पर्ने स्थिति छ। त्यस कारणले अहिलेका यी जुन गम्भीर जो विश्वव्यापी जुन खडा भएका चुनौतीहरू छन्, त्यो चुनौतीलाई यसले कतै पनि ख्याल नगरिकन अर्को वर्षको चाहिँ ग्रोथ टार्गेट चाहिँ म 8% पुर्याउँछु र इन्फ्लेसन चाहिँ म 7% मा राख्छु भनेर भनेको छ। मैले यसबीचमा विभिन्न निकायहरूसँग पनि छलफल गरेँ। 7% टार्गेटमा चाहिँ इन्फ्लेसन मूल्य वृद्धि रोक्न सकिन्छ कि सकिँदैन भन्दा 7% भन्ने बित्तिकै अर्को साल राष्ट्र ब्याङ्कले चाहिँ कडाइको नीति लिनुपर्छ पर्दैन र भनेर राष्ट्र ब्याङ्क सोर्सले भन्छ। बजेटले हाम्रो आर्थिक विकासका मोडलहरूको बारेमा पनि प्रशस्त चर्चा भएको छ। बजेटले हाम्रा आवश्यकता, समस्या र सम्भावनालाई पहिचान गर्ने कुरामा ध्यान दिएको छ। मैले भन्ने गरेको छु, हामीले राजनीतिक प्रणाली नयाँ बनाए, हाम्रो आर्थिक विकासको मोडल नयाँ बनाउनु पर्दछ। विभिन्न मुलुकले विकास गरेको आर्थिक विकासका मोडलहरूलाई महत्त्वपूर्ण सन्दर्भ सामग्री बनाउँ, कपी पेस्ट होइन। हाम्रो आर्थिक विकासको मोडलले सबभन्दा पहिले नेपाललाई चिन्नु पर्दछ। यस अर्थमा पनि म अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु कि नेपाली आवश्यकता, सम्भावना र चुनौतीहरूलाई मूलतः ध्यान दिँदै यो बजेट प्रस्ताव गर्नुभएको छ। हाम्रो आर्थिक मोडलले उत्पादन प्रक्रिया र उत्पादनका संरचनामा जनसहभागिताको सुनिश्चितता गर्नै पर्दछ। कृषि क्षेत्रको सुधारलाई अर्थतन्त्र सुधारको आधार बनाउने प्रयास अत्यन्त सकारात्मक छ। भूमि सुधारसहित भूउपयोग नीति, आवश्यक तालिम र प्राविधिक जनशक्तिको व्यवस्था, सहुलियतपूर्ण कर्जा, बिमा र अनुदानको व्यवस्था, कृषि उत्पादन सङ्कलन केन्द्रहरूको स्थापना, कृषि एम्बुलेन्सको व्यवस्था, कृषि उपजको समर्थन मूल्य तोक्ने कुरा, मूल्य अभिवृद्धि र बजारीकरणको व्यवस्था सहित कृषि क्षेत्र सुधारको एकीकृत एउटा प्याकेजको कार्यक्रम जे प्रस्तुत भएको छ, यसले उत्पादनको वृद्धि, कृषि क्षेत्रको सुधार र औद्योगिकरणको आधार तयार गर्न महत्त्वपूर्ण सघाउ पुर्याउने मैले विश्वास लिएको छु। यस सन्दर्भमा म थप के सुझाव मात्र दिन चाहन्छु भने कृषि कर्जा विस्तारको लागि लघु वित्त संस्थाका अतिरिक्त कृषि विकास बैङ्कलाई पनि समावेश गर्नु उपयुक्त हुनेछ। त्यसै गरी कृषिको रूपान्तरणकारी योजनाको प्रभावकारी कार्यान्वयनको लागि सामान्य प्रधानमन्त्रीज्यूको संयोजकत्वमा विभागीय मन्त्रीज्यूहरूको संयन्त्र निर्माण गर्ने कुरा उल्लेख गरिएको रहेछ। म यति मात्र आग्रह गर्न चाहन्छु, यो संयन्त्रले कृषि क्षेत्रको प्राथमिकता जे अहिले प्रस्तुत गरिएको छ यसको प्रतिफल वास्तविक किसानहरूको बिचमा पुर्याउनको निम्ति आवश्यक प्रक्रियाहरू यसले संयन्त्रले तर्जुमा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। कृषिलाई औद्योगिकरणको आधार बनाउने, स्वदेशी उत्पादनलाई बढावा दिने, पूलग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउने, खेतदेखि कारखानासम्मको एकीकृत नमुना कार्यक्रम लगायत एकीकृत नमुना कार्यक्रमले उद्योग क्षेत्रको विकासमा थप बल पुग्ने छ। स्वास्थ्य सेवामा पहुँच अभिवृद्धिको लागि गरिएका व्यवस्थाहरू सकारात्मक छन्। यस सन्दर्भमा एउटा मात्र थप कुरा के भन्न चाहन्छु भने स्वास्थ्य बिमा कार्यक्रमलाई बिमा ऐनको भावना अनुरूप नै अगाडि बढाउनु उपयुक्त हुनेछ। बिमा ऐनको भावना अनुसार नै स्वास्थ्य बिमा कार्यक्रमलाई लागू गर्नेमा सरकारले ध्यान दियोस्, म यो आग्रह गर्न चाहन्छु। पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्ग करिडोरहरूको बजेटको विनियोजन आवश्यकता अनुसार भएको छ। म थप के मात्र भनौँ भने कर्णाली क्षेत्रको पूर्वाधारमा एउटा क्रान्ति ल्याउने एउटा विशेष एउटा सडक पूर्वाधारको योजना छ। मैले धेरैपटक भन्ने पनि गरेको छु। दाङदेखि जुम्लासम्ममा हामी 6 घण्टाको दूरीमा यात्रा गर्न सम्भव हुनेछ त्यो राजमार्गको स्तर उन्नतिसँगै। जुम्लाबाट 7 घण्टामा नेपालगञ्जको यात्रा गर्न र 6 घण्टामा सुर्खेतको यात्रा गर्न सम्भव हुनेछ। जुम्लाबाट मध्य पहाडी सडकमा पुगिसकेपछि मध्य पहाडी सडक हुँदै काठमाडौँसम्म आइपुग्दा जुम्लाबाट 13 घण्टामा काठमाडौँसम्मको यात्रा गर्न सम्भव हुनेछ। जब 13 घण्टा, 6 घण्टा, 7 घण्टामा जुम्लाबाट काठमाडौँ, जुम्लाबाट दाङ र नेपालगञ्ज पुग्ने स्थिति हुन्छ, मलाई लाग्छ कर्णाली क्षेत्रमा पूर्वाधारमा यसले ठुलो क्रान्ति ल्याउनेछ। हामी राजमार्गको बारेमा जे चर्चा गरेर त्यहाँ को विषयमा अब यहाँ उल्लेख नभए पनि कार्यक्रमको हिसाबमा त्यो विशेष ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। अब
सामाजिक सुरक्षाको कुराहरू भए त्यसको लागि प्रयास गरिएकै छ। अब कतिसम्म हुन सकिन्छ, सङ्कटकालको अवस्थामा कति हामी सुरक्षा दिन सक्छौँ, त्यो चाहिँ यस बजेटले दिन सक्ने कुरा यो बजेटको मार्फतबाट दिनको लागि प्रयास गरिएको हो। र जहाँसम्म निर्यातको कुरा छ, आफ्नै केही इन्डस्ट्रीहरू छन् जसका केही कुराहरू निर्यात गर्न सकिन्छ कि भन्ने उहाँहरूले चाहिँ अगाडि बढिराख्नु भएको छ, जसमा सिमेन्ट भयो, सरिया भयो, स्टिल भयो, यो कुराहरूमा। जहाँसम्म मलाई लाग्छ सिमेन्टलाई यदि सरकारले चाहियो भने क्लिङ्करको उत्पादनलाई अगाडि बढाएर मार्केटमा क्लिङ्कर दिएर पनि अगाडि बढ्न सकिन्छ र त्यसबाट पर्याप्त आम्दानी लिन सक्ने ठाउँ म देख्दछु। उदाहरणको लागि यदि उदयपुर सिमेन्ट कारखानालाई नै लियो भने उसको जुन लाइमस्टोनको जुन पोजिसन छ, जुन अवस्था छ, अहिले यही अवस्थामा रफ्तारमा यदि हामी इन्डस्ट्री चलायो भने लगभग 125 वर्ष 125-30 वर्षसम्म त्यो माइनले काम गरेछ। यो जो हाम्रो चाहिँ यो अवस्था छ भनेर त्यस्तो अवस्थामा त्यो इन्डस्ट्रीबाट हामीलाई अगाडि बढाएर र उसको उत्पादनलाई निर्यात गर्ने तर्फमा जान सक्ने अवस्था छ र साथसाथै त्यो क्लिङ्कर उत्पादन गरेर हामीले आफ्नै मार्केटमा पनि बेच्न सक्ने साना जुन इन्डस्ट्रीहरू छन् त्यसले त्यहाँबाट क्लिङ्कर लिएर पनि अगाडि बढ्न सक्छ।